Hello guys, welcome everyone in my Nipun channel. Me Sanjit Devkota about swasthya tips. Guys, aaja maile yahanlai ekdamai Nepali harle dherai use gareko euta medicine raheko cha. Pressure ma yahanle ekdam dherai tar use garne medicine. Amlodipin, Amlod athwa Mylod bhanera dherai Nepali harle aam Nepali harle use gareko medicine ko barema kehi bhandai chu. Yo medicine एकदमै पपुलर मेडिसिन रहेको छ नेपालमा खास गरी धेरै डाक्टरहरूले लेख्ने मेडिसिन रहेको छ र यो धेरैलाई यसको नाम पनि थाहा होला यो मेडिसिन खास गरेर नेपाली कम्पनीहरूद्वारा निर्मित दवाई हो र यसको नेपाली मूल्य एक पिसको 5 रुपैयाँ रहेको छ यो 15 वटा गोलीमा आउँदछ र यसको मूल्य 75 रुपैयाँ रहेको छ अब यो एम्लोडिपिनले के काम गर्दछ र किन यो चलाइन्छ भनेर यहाँहरुलाई अलिकति म एकदम साधारण बुझ्न सजिलो भाषामा बताउन चाहन्छु यो क्याल्सियम च्यानल ब्लकर भनेर यसलाई भनिन्छ यो क्याल्सियम च्यानल ब्लकर को हिसाबले हाम्रो शरीरमा मुटुमा काम गर्दछ र यो हामीले धेरै खालका प्रब्लमहरुमा यहाँहरुलाई दिएको हुन्छ विशेष त यो हाई ब्लड प्रेसरमा चलाउने मेडिसिन द एन्टी एन्जिना ड्रग पनि भनिन्छ जसलाई चेस्ट पेनहरु भएर एकदम सास फेर्न गाह्रो हुने र यो मुटु भित्र काउ का दुख्ने खालको प्रब्लम भइसकेपछि एक खालको यो मुटुमा हुने प्रब्लम हो एक खालको हार्ट फेलर भनिन्छ यसलाई यस्तो खालको प्रब्लममा पनि यसलाई चलाइन्छ त्यस्तै गरिकन यो दवाईलाई मान्छेहरुको हार्ट फेल नहोस् भनेर पनि यो मेडिसिन चलाइन्छ किडनी फेल नहोस् प्रेसरको कारणले किडनी फेल नहोस् भनेर पनि चलाइन्छ हार्ट अटैक नहोस् भनेर पनि यसलाई प्रेसरका बिरामीहरूलाई चलाइन्छ यो कोरोनरी आर्टरी डिजीज मा पनि यो चलाइने गरिन्छ यो कोरोनरी आर्टरी डिजीज भनेको एक खालको मुटुमा हुने प्रब्लम हो एक खालको हार्ट अटैक हो यो यसलाई पनि यो काममा पनि यो विशेष गरेर चलाइने गर्छ एम्लोडिपिन 2.5 एमजी 5 एमजी र 10 एमजी गरेर तीन भेरिएन्टमा यो एम्लोडिपिन मार्केटमा उपलब्ध छ कसैलाई लो डोजको छ कसैलाई कम प्रेसर छ सामान्य 130 90 मात्रै छ उहाँहरुको प्रेसर र उहाँहरुलाई प्रोफिलाक्सिस डोज उहाँहरुको रिस्क नहोस् उहाँहरुलाई अपठ्यार नहोस् भोलि भनेर मुटुका डाक्टरहरुले एकदम लो डोजमा चलाउनु भएको छ भने 2.5 एमजी चलाइन्छ त्यस्तै गरी अलि बढी प्रेसर छ 150 100 को हारहारीमा प्रेसर छ भने उहाँहरुलाई 5 एमजी को चलाउने गर्नुहुन्छ त्यस्तै गरी अझै त्यो भन्दा माथि छ भने 10 एमजी सम्म दिन सक्नुहुन्छ उहाँहरुले 10 एमजी सम्म दिइरहेको नि हुन सक्नुहुन्छ र 10 एमजी पनि खाने गर्नुहुन्छ त्यस्तै गरीकन एम्लोडिपिन अरु विभिन्न खालका मेडिसिनहरुसँग नि मिसेर आउँछ जस्तो टेलमिसार्टन सँग मिसेर आउँदछ त्यस्तै गरी लोसार्टन पोटासियम सँग मिसेर आउने गर्छ जस्तो एम्लोडियल यो लोटासन पोटासियम सँग मिसेर आउने गर्छ जस्तो टेलमी एएम भनेर आउँछ त्यो टेलमी सार्टन सँग मिसेर आउँछ र यो मिश्रितको भिडियो म पछि ल्याउँछु गाइस अब यो मिश्रित मा किन चलाइयो र कसरी चलाइयो भन्ने कुराहरु यहाँहरुलाई म पछि बुझाउँछु तर अहिले प्लेन एम्लोडिपिन मात्र एम्लोडिपिन कताकतै फेरि यहाँहरुले माइनस एम्लोडिपिन पनि देख्नुहुन्छ र माइनस एम्लोडिपिन र एम्लोडिपिनको बारेमा पनि म पछि अर्को भिडियो बताउने छु यहाँहरुलाई सिर्फ अहिले एम्लोड एम्लोडिपिन यहाँहरुले नर्मल डोज खानु भएको छ 2.5 एमजी खानु भएको छ भने यहाँहरुको प्रेसर अलिक बढेर गयो अलि इमर्जेन्सी जस्तो लाग्यो भने यहाँहरुले दुई गोली पनि खान सक्नुहुन्छ 5 एमजी खानु भएको छ र 5 एमजी खाइरहँदा नि यहाँको प्रेसर झ्याप मेडिकलहरुमा गएर नाप्दाखेरि यहाँहरुको प्रेसर बढेको देखियो भने यहाँहरुले 5 को पनि दुईटा गरेर 10 एमजी सम्म खान सक्नुहुन्छ तर 10 एमजी खानु भएको छ र 10 एमजी खाँदा खाँदै पनि यहाँहरुको प्रेसर हाई भयो 150 100 नागो भने यहाँहरु आफ्नो नजिकको डाक्टरलाई गएर भेट्नु पर्ने हुन्छ र हरेक दवाईका केही न केही साइड इफेक्टहरु हुन्छन् हरेक दवाईका केही न केही साइड इफेक्टहरु हुन्छन् यो एम्लोडिपिनको पनि केही साइड इफेक्टहरु छ जस्तो एम्लोडिपिन खानी बिरामीहरुको पिसाबको कलर चेन्ज हुन सक्छ पिसाबको कलर पहिला भन्दा नर्मल कलर भन्दा
चेन्ज कलर आउन सक्छ र एम्लोडिपिनले विशेष गरेर एम्लोडिपिन खाएका पेसेन्टका बिरामीहरूले खुट्टा सुन्नियो भनेर आउने गर्नुहुन्छ र यसरी खुट्टा सुन्निएर आउनुभयो भने उहाँहरूलाई डक्टरको सल्लाह अनुसार कार्डियोलोजीको सल्लाह अनुसार एम्लोडिपिन रोक्ने गरिन्छ। एम्लोडिपिनका पनि सामान्य साइड इफेक्टहरू छ, टाउको दुख्नु सक्छ, एम्लोडिपिन खाएपछि बिरामीले अझै टाउको दुख्यो भनेर आउन सक्नुहुन्छ, फटिगो हुनसक्छ, बिरामीले वाक वाक लाग्यो भन्न सक्छ, स्किनका समस्याहरू आउन सक्छन्, छालाहरू यो फेसहरू घाँटीहरूका भागहरू रातो हुनसक्छ, त्यस्तै गरिकन अरू विभिन्न खालका प्रब्लमहरू हुनसक्छन्, जस्तै कि हर्ट रेट बढी हुनसक्छ, पाल्पिटेसन हुनसक्छ, मुटुको धड्कन बढ्न सक्छ, स्किन ऱ्यासेसहरू आउन सक्छ, बिरामीले विकनेस भयो भन्न सक्नुहुन्छ, कमजोरी महसुस भयो भन्न सक्नुहुन्छ, मसल्सहरू साह्रै विकनेस गराउन सक्छ, मसलहरू क्राइम गराउन सक्छ र एम्लोडिपिनको डोज मिलेन भने एम्लोडिपिनले प्रेसर साह्रै लो बनाएर बिरामीलाई धेरै चक्करहरू लाग्ने र बियोसम्म गराउने हुनसक्छ। त्यसले गर्दाखेरि यो एम्लोडिपिन पनि यत्तिकै नखानुहोला, एउटा डक्टरको सल्लाहमा खानुहोला र कसै कसैले सेक्सुअल डिसफङ्सन पनि भयो भन्न सक्नुहुन्छ एम्लोडिपिन खाएका बिरामीहरूले। त्यसै गरिकन एम्लोडिपिन विशेष गरेर क्यालिथ्रोमाइसिन एजिथ्रोमाइसिनसँग रियाक्ट गर्ने भएको कारणले क्यालिथ्रोमाइसिन र एजिथ्रोमाइसिनहरूसित र एम्लोडिपिनहरू नखानुहोला, खान पऱ्यो भने डक्टरको सल्लाहमा खानुहोला र एम्लोडिपिन खाएर एक गिलास रक्सी खानियो भन्ने बिरामीहरू हाम्रा औषधि पसलहरूमा धेरै आउनुहुन्छ। आज चाहिँ एक गिलास रक्सी खानियो भनेर पहिला यहाँ मेडिकलमा आएर एम्लोडिपिन खाने अनि रक्सी खान जाने यस्ता बिरामीहरू पनि मैले धेरै भेटेको छु। यस्तो गर्नु हुँदैन, यहाँहरूले एकदम खानपिनमा ध्यान दिनुहोला। प्रेसरको दबाई खासु भनेर नुन धेरै खाने, रक्सी खाने, मासु खाने, मासु पनि फेरि दुई तिन थरीका आइटमहरू खाने, चिल्लोमा भएका मासुहरू धेरै खाने नगर्नुहोला। खानपिनमा धेरै ध्यान दिनुहोला, रक्सी चुरोट लगायतका अखाद्य वस्तुहरू धेरै नखानुहोला, यहाँहरूले एकदमै नियन्त्रित गर्नुहोला, यस्ता कुराहरूलाई व्यायाम गर्नुहोला, योगा गर्नुहोला र कम्तीमा पनि बिहानमा एक घन्टा व्यायाम गर्नुभयो भने यहाँहरूले प्रेसरका कुनै पनि दबाईहरू खान पर्दैन र एम्लोडिपिन कतिखेर खाने भनेर धेरै दर्शकहरूले सोध्ने गर्नुहुन्छ। एम्लोडिपिन जहिले पनि बिहानमा खानुहोला, बिहानमा खाँदाखेरि यो इफेक्टिभ छ र यहाँहरूले यो भिडियो यदि राम्रो लाग्यो भने प्लिज सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरेर सहायता गरिदिनुहोला। ल, बाई गाइज, सी यु अगेन इन अनदर भिडियो।